संघीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार पदस्थ स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम संचारको क्षेत्रमा नीति र कानून निर्माणमा जोड दिनुपर्छ यसतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ विगतका गौरवमय संघर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध र क्रियाशील पनि छ हिजो जसरी पत्रकारिता क्षेत्र र राजनीतिक अधिकार प्राप्तिका लागि राजनीतिक दलहरूसँगै हामी आआफ्ना उद्देश्यमा समान उद्देश्यमा रहेर आफ्नो क्षेत्रबाट हामीले योगदान गर्यौँ अब राजनीतिक उपलब्धिको रक्षा यसको सुदृढीकरण र आम जीवन स्तरमा जुन हामीले सुन्दै आएका छौँ व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने कुरा अवस्था बदल्ने जीवनस्तर रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ यसका निम्ति फेरि पनि हामी एकपटक सँगसँगै हुन जरुरी छ भन्ने मलाई लाग्छ सरकारले सुशासन सामाजिक न्याय र समृद्धिमा केन्द्रित रहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व र जनताको जीवन रूपान्तरणमा सिङ्गो मुलुकलाई एकताबद्ध गरेर लैजाने प्रयास गरिरहेको छ वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्षको बिचमा सेवा प्रवाहलाई सरल कम खर्चिलो र झन्झटमुक्त बनाइएको छ नक्कली भुटानी शरणार्थी ललिता निवास सुनको अवैध ओसार पसार लगायतका भ्रष्टाचारका छानबिनमा सरकार सहयोग गर्न सरकार छानबिनलाई सहयोग गर्न सरकार दृढतापूर्वक उभिएको छ यसको नतिजा पनि प्राप्त हुने क्रममा रहेको छ र यसमा म सँगसँगै के पनि भन्न चाहन्छु भने यसमा मिडियाको ठुलो साथ सपोर्ट र सहयोग पनि छ जनस्तरबाटै पनि यसमा साथ सहयोग मिलेको छ सामन्तवादको जीवित अवशेषमा रूपमा रहेको मिटर ब्याजको अन्त्य लगायत सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण काम भएका छन् अब सरकारले समृद्धिको क्षेत्रमा देखिने गरी काम अगाडि बढाउन खोजिरहेको छ कृषि पर्यटन जलस्रोत सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गरेर आर्थिक समृद्धिको ढोका खोल्न सकिन्छ भन्नेमा सरकार विश्वस्त छ सरकारका यी प्राथमिक कार्यान्वयनमा पत्रकारिताको क्षेत्रबाट पनि आवश्यक सहयोग र समर्थनको आवश्यकता छ त्यसमा पनि अझ राज्य र जनताको बिचमा पुलको भूमिका निर्वाह गरिरहेका सरकारी स्वामित्वका सञ्चार माध्यमको नेतृत्वदायी भूमिका रहनुपर्छ भन्ने हाम्रो विश्वास छ र राष्ट्रिय प्राथमिकतालाई ध्यान दिँदै जनताका आवाज राज्यसम्म र राज्यका नीति निर्णय र सन्देशहरू प्रभावकारी रूपमा जनताको बिचमा लैजाने राष्ट्रिय समाचार समितिले संस्थागत सुधारका लागि थप गुणस्तरीय सामग्री उत्पादन र सम्प्रेषणमा ध्यान दिन जरुरी छ र अघि यहाँ विपुलजीले पनि भन्नुभयो पत्रकार महासङ्घको अध्यक्षले र हामीले भनिरहेका छौँ हरेक पटक कुरा गरिरहेका छौँ अहिलेका हाम्रा सरकारका स्वामित्वमा रहेका सञ्चार माध्यमहरू हिजोको निरङ्कुश सरकारको पालामा रहेका सञ्चार माध्यम जस्ता होइनन् अहिलेका सञ्चार माध्यमहरूले सरकारले गरेका राम्रा कामहरू जनसमक्ष पुर्याउने जनताका आशा अपेक्षा र गुनासालाई कलात्मक ढङ्गले सरकारको को उपस्थितिसम्म पुर्याउने र त्यो कुरालाई सम्बोधन गर्नको निम्ति आवश्यक सहजीकरण गर्ने काम पनि हाम्रा सरकारी स्वामित्वका मिडियाहरूले गर्नुपर्छ अरू मिडियाले पनि गर्नुपर्छ तर यसको नेतृत्व सरकारी मिडियाले गर्नुपर्छ भन्ने एकदमै गहिरोसँग अनुभूत भएको छ र त्यसका निम्ति साथीहरूले प्रयत्न पनि गरिराख्नु भएको छ र यसका निम्ति पनि तपाईँलाई सफलता मिलोस् भन्न म चाहन्छु।